महिलाको अगाडि र गाईको पछाडि के हुन्छ? यो क्वेसन चाहिँ सुम्निमाजीलाई। सुम्निमाजी, सुम्निसा, महिलाको अगाडि गाईको पछाडि के हुन्छ? लोकल कुखुराको के मनपर्छ तपाईँलाई? भाले या पोती? नखाए पनि के मनपर्छ? भाले। किन भाले? होइन, हाम्रो आमाहरू भनौँ न, दिदी बहिनीहरू, उहाँहरूको अगाडि महिला र पुरुषको होइन, यो दुईटा खुट्टा हुन्छ नि, दुईटा खुट्टाको बिचमा के हुन्छ? यो क्वेसनको आन्सर दिनुहोस् न। दुईटा खुट्टाको बिचमा नेपाललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै माया गरिदिनु अनि बेल आइकनलाई चाहिँ बेल आइकन प्रेस गरिदिनु होला। हजुर, फेरि फोन फुट्छ है, अलिक बिस्तारै गरिदिनु। दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज चाहिँ म हिट टिभी नेपालमा चाहिँ हाम्रो गेस्टहरू ल्याएर आएको छु। नेपालको भाइरल बाल गायक, हाम्रो देश नेपालको भाइरल बाल गायक तपाईँले फ्रेममा चिनिसक्नु भएको छ को हो भनेर। हामी सबैले पहिला चाहिँ हिट टिभी नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले यो इन्टरटेनमेन्ट प्रोग्रामको लागि तपाईँहरूलाई देश विदेशबाट हेरिराख्नु भएको छ। तपाईँहरूलाई हामीले चाहिँ इन्टरटेनमेन्ट दिनको लागि ल्याएर आएका छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो देश नेपालको भाइरल बाल गायक जो बन्नुभएको थियो एक जमानामा, अझै पनि उहाँ भाइरल हुनुहुन्थ्यो। उहाँसँग हामी सबैभन्दा पहिला चाहिँ उहाँसँग हामी परिचय गर्छौँ दर्शकमा। नमस्ते। हजुर, नमस्कार। हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न। मेरो शुभ नाम चाहिँ मनिष लिम्बू। मनिषजी, तपाईँको छेउमा हुनुहुन्छ एकजना हाम्रो अतिथि हुनुहुन्छ, उहाँको शुभ नाम चाहिँ? उहाँको शुभ नाम चाहिँ बिजु लौवा लिम्बू र उहाँको चाहिँ सुम्निसा लिम्बू। आज चाहिँ हामी हिट टिभी नेपालमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ नि? अहिलेसम्म त आरामै नै भन्नुपर्छ है। अब आरामै नभएको भए चाहिँ हस्पिटलमा हुन्थ्यौँ यतिखेर, अलिकति आरामै भएर चाहिँ। दर्शकबिन, आज हाम्रो गेस्टहरू तपाईँहरूले चिनिसक्नु भएको छ है। हामी अब सबैभन्दा पहिला चाहिँ हाम्रो यो इन्टरटेनमेन्ट प्रोग्राम भएकोले मनिष लिम्बूतर्फ हामी जोडिन्छौँ। मनिषजी, महिला र पुरुषको होइन, यो दुईटा खुट्टा हुन्छ नि, दुईटा खुट्टाको बिचमा के हुन्छ? यो क्वेसनको आन्सर दिनुहोस् न। दुईटा खुट्टाको बिचमा आई थिङ्क आएन? एकछिन बस्नु ल, मलाई एकछिन सोच्नु है त। हड्डी हो? यही क्वेसन चाहिँ उता तपाईँको नजिकै बस्नु हो नि गेस्टलाई। मासु पास हुनुभयो? मनिषजीले हड्डी भन्नुभयो, बिजुजीले मासु। यता म चाहिँ घोडा होला। एब्सोल्युटली करेक्ट है यो चाहिँ। तपाईँहरूलाई यो एउटा आइक्यू टेस्ट सम्बन्धीको क्वेसन छ। जस्तो महिलाको अगाडि र गाईको पछाडि के हुन्छ? यो क्वेसन चाहिँ सुम्निमाजीलाई। सुम्निमाजी, सुम्निसा, महिलाको अगाडि गाईको पछाडि के हुन्छ? महिलाको अगाडि कपाल, गाईको पछाडि के हुन्छ? पुच्छर। मिल्यो? मनिषजी, मिल्यो एन्सर? यही क्वेसन चाहिँ बिजुजीलाई। बिजुजी, महिलाको चाहिँ होइन अगाडि गाईको पछाडि के हुन्छ? महिलाको अगाडि बच्चा, गाईको पछाडि पनि बच्चा। एकछिन यो क्वेसन चाहिँ मनिषजीलाई। मनिषजी, छेउछेउमा तपाईँहरूले गेस्ट राख्नुभएको छ, बिजुजी र सुम्निसालाई राख्नुभएको छ है। उहाँहरूलाई साँची राखेर यो क्वेसनको आन्सर दिनुहोस् न। महिलाको अगाडि गाईको पछाडि के हुन्छ? हजुर, यो क्वेसन मिलाउनेलाई चाहिँ फेरि है बम्पर उपार्छ। एकदम गाह्रो हो। फेरि एकताल सोच्ने समय दिएँ म हजुरहरूलाई। ल, सुम्निसाजीलाई पुनः फेरि एकताल म राउन्ड गराउँछु यो क्वेसन। महिलाको अगाडि गाईको चाहिँ पछाडि के हुन्छ? महिलाको अगाडि चाहिँ के हुन्छ भने अघि कपाल भन्नुभएको थियो, अब के होला?
बिर्सिनु भयो कुनै एउटा गेस्ट गर्नुहोस् न गेस्ट एनी गेस्ट के होला महिलाको अगाडि पाउस अनि गाईको पछाडि गाईको पछाडि त खुट्टा मनिषजी एगेन यो क्वेसन तपाईँलाई मैले सोधेँ मैले रिपिट गरेँ हजुरहरूलाई अन्त्यमा म एन्सर दिन्छु दर्शकहरू पनि यति बेला चाहिँ के होला भनेर चाहिँ एकदम यो चाहिँ क्वेसन रफ क्वेसन सोध्नुभयो कि क्या बिरुजीले भन्दै हुनुहुन्छ होला टिभी नेपाल हेरेर बस्नु नि दर्शकहरूले मनिषजी भन्नुहोस् न महिलाको अगाडि र गाईको पछाडि के हुन्छ महिलाको अगाडि हजुर महिला भनेको छोरी मान्छे है होइन हाम्रो आमाहरू भनौँ न दिदी बहिनीहरू उहाँहरूको अगाडि पास भयो बिजुजी लास्ट क्वेसन महिलाको अगाडि त फोहोर मैला डस्टबिन पनि हुन्छ मैले यो क्वेसनको आन्सर दिएँ है महिलाको अगाडि महिलालाई चाहिँ इङ्ग्लिसमा वुमन भन्छ त्यसैले महिलाको अगाडि सबसे फर्स्ट चाहिँ डब्लु हुन्छ अनि गाईलाई इङ्ग्लिसमा काउ भन्छ गाईको पछाडि चाहिँ डब्लु नै हुन्छ मिल्यो मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मलाई दिने माया के अन्तै सार्यो मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो अन्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि ओ अन्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मलाई दिने माया के अन्तै सार्यो तपाईँको छेउछेउमा हुनुहुन्छ नि उहाँहरू चाहिँ को पर्नुहुन्छ तपाईँको उहाँहरू मेरो चाहिँ यता चाहिँ भान्जी पर्नुहुन्छ र यता के पर्नु उहाँसँग चाहिँ सुकै पर्नुहुन्न जस्तो लाग्यो उहाँ चाहिँ तपाईँको सोल्टिनी डाइरेक्ट भन्दा पनि मिल्छ होला है होइन केही साइनोले केही पनि पर्दैन साइनोले पर्नुहुन्न होला तपाईँको फर्स्ट मेलिना राईलाई तपाईँले मन पराउँछु भनेर जुन मन पराउँछु भन्ने एउटा तपाईँले भन्नुभएको थियो है इन्टरभ्यूमा त्यसपश्चात गीत आयो त्यो गीत एकताल तपाईँको भान्जी र तपाईँको आफ्नो नजिकको मान्छेलाई साँची राखेर हाम्रो दर्शकहरूको लागि नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि गुनगुनाइदिनुहोस् न छोटो मिठो गीत यो नलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगेमा हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुर थ्याङ्क यू हाम्रो देश नेपालमा कतिवटा जिल्ला छ हाम्रो देश नेपालमा 76 कति जिल्ला पक्न है त ठिक छ सरी मैले यो पढ्नु त पढेको थिएँ मैले 5 क्लासमा 5 क्लास यताउता कहीँ समथिङ सुनेको थिएँ तर सरी मलाई यो चाहिँ थाहा भएन भन्नुपर्छ यही गीत यही प्रश्न चाहिँ सुन्ने कस्तो भन्नुभएको हाम्रो देश नेपालमा चाहिँ कतिवटा जिल्ला छ हजुर जिल्ला चाहिँ कति जिल्ला बचेको छ
मैले धेरै पहिला सुनेको थिएँ इलाम जिल्लाहरू जस्तै है हजुर विजयजीलाई क्वेसन यही क्वेसन 7वटा हाम्रो देश नेपालमा 7वटा मात्रै प्रदेश 7वटा प्रदेश कतिवटा जिल्ला एनिवे ठिक छ एउटा त होइन 75वटा है यसको सही एन्सर हो 77वटा है अब हामी जोडिन्छौँ फेरि विजयजीसँगै जोडिन्छौँ विजयजी तपाईँहरू अहिले चाहिँ मनिष लिम्बू र बिजु लिम्बू जो नायक नायिका बनेर एउटा तपाईँहरूले चाहिँ होइन म्युजिक भिडियो पनि खेल्नु भएको छ कुन त्यो म्युजिक भिडियोको थोरै गीत गुनगुनाइदिउँ अनि तपाईँहरूले त्यहाँनिर अभिनय गर्नुभएको केही पार्ट्सहरू पनि दर्शकलाई सुनाइदिनुहोस् देखाइदिनुहोस् न मिल्छ हजुर हजुर उडाइ हो सङ रहेको छ र यो सङ चाहिँ यस्तो हो भन्नुपर्दाखेरि चाहिँ म चाहिँ बोइज रहेको हुनाले चाहिँ मलाई अलिकति सुट नगर्दा कि भन्ने पनि भयो कि त्यही भएर यो गीत चाहिँ म दुईजनालाई चाहिँ सुम्पिन जाएँ भन्नुपर्छ ओके 1 2 3 गो उडायो उडायो हुरीले उडायो उडायो मन मेरो हुरीले उडायो मेरो लाली त्यो आउँदैन हामीलाई मजा ठिक छ मेरो लाली हिँड्दैछ पाइला मेट्दैछ के होला विजयजी छाया छाया यही क्वेसन मनिषजी राइट यही क्वेसन सुम्निसा हिँड्दैछ पाइला मेट्दैछ अझै म अन्तिममा भन्छु पनि जस्तो सुम्निसाजीलाई यो हिँड्दैछ पाइला मेट्दैछ भन्नु म पनि भन्न सक्छु है त यो पाइला चाहिँ मेट्दैछ मतलब माटुटे ओके मनिषजी तपाईँलाई यो क्वेसन यो चाहिँ मलाई आई थिङ्क 9 जस्तो लाग्यो 9 है हजुर यो चाहिँ गाउँखाने कथाको सही उत्तर मिलेन हाम्रो देश नेपालको वर्तमान प्रधानमन्त्रीको नाम भनिदिनुहोस् न वर्तमान अहिले केपी शर्मा ओली ठ्याक्कै मिल्यो है यसलाई चाहिँ हामीले पहिल्यै पटक मिलाउनु ओके विजयजी सबैभन्दा मनपर्ने तपाईँलाई ह्यान्डसम केटा को लाग्छ हाम्रो देश नेपालको नायक मनिषै मनपर्छ ओके सुम्निसा तपाईँलाई मनपर्ने नेपालको ह्यान्डसम केटा मनपर्ने नेपालकै नेपालभरि ह्यान्डसम केटा को मनपर्छ तपाईँलाई सुम्निसाजी ह्यान्डसम त सबै नै हुनुहुन्छ होइन हजुर तर त्यसमध्येको पनि ह्यान्डसम हुन्छ नि मनमा बसेको म पनि मनिषजी नै भन्छु मनिषजी अनि विजयजीले पनि अनि सुम्निसाजीले पनि तपाईँलाई नै मन पराउनु भएको छ के छ तपाईँको त्यस्तो गुड भनिदिनु न दर्शकहरूलाई त्यस्तो खासै केही छैन जस्तो लाग्छ होइन म जस्तो एउटा सिङ्गर हो होइन जस्तो छु त्यस्तै ठिक छु खालको होइन अलिकति जस्ट ड्रेस अपहरूमा चाहिँ अर्कै अर्कै टाइपको गर्छु भन्नुपर्छ र अरू भनेको त अब मान्छेहरूको हुन्छ नि आफ्नै आफ्नै हेर्ने नजर हुन्छ होइन त्यसमा चाहिँ उहाँहरूले मलाई चुज गर्नुभएको छ त्यसको लागि उहाँहरू दुवैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु कति तपाईँको ड्रेस अप र तपाईँको यो चस्मा लगाइले गर्दाखेरि हो कि ह्यान्डसम भएर हो कि उहाँहरूले मन पराइदिनु भएको होइन उहाँ गीत पनि एकदम राम्रो गाउनुहुन्छ अनि उहाँको हास्यै सबै राम्रो छ सुम्निसाजीलाई त प्रपोज गर्नुभएको छैन मनिषजीले अहिलेसम्म त्यस्तो गर्नुभएको छैन यदि मनिषजीले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ एक्सेप्ट गर्छु ओ माय गॉड थ्याङ्क यू ओके दर्शक पनि एकदम रमाइलो हुँदैछ अन्यथा केही नसोचिदिनु होला यति बेला तपाईँहरू हिट टिभी नेपाल म साथमा छु तपाईँको होस्ट तपाईँको आफ्नै साथी बिरु लिम्बू हिट टिभी नेपालमा मैले आज चाहिँ इन्टरटेनमेन्टकै लागि तपाईँहरूलाई मैले धेरै सूचना समाचार मात्रै हिट टिभी नेपालमा आयो इन्टरटेनमेन्टहरू आएन भनेर आज हाम्रो देश नेपालको भाइरल बालगायक राष्ट्रिय बालगायक मनिष लिम्बू त्यस्तै नायिका बालनायिका अहिले चाहिँ माङ्सिबुङ म्युजिक भिडियोबाट उहाँले आफ्नो चाहिँ करियर सुरु गर्दै हुनुहुन्छ बिजु सुब्बा र त्यस्तै गीत तथा गायनमा चाहिँ अब्बल सुम्निसा लिम्बू उहाँहरूसँग हामी छौँ देश विदेशबाट त्यो 21वटा भन्दा धेरै देशहरूबाट हेरेर तपाईँहरूले साथ दिइराख्नु भएको छ बिचमा मनिषजी हुनुहुन्छ ह्यान्डसम एन्ड जेन्टलम्यान बोय हुनुहुन्छ छेउछेउमा बिजु सुब्बा र सुम्निसा
शुभकामना छ। हामी चिडिन्छौँ, हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ, एकदम रमाइलो भएको छ है। मनिषजी, तपाईँलाई त अब बिजुजी र सुम्निसाजीले चाहिँ मन पराइहाल्नु भएको छ है, एकदम मन परेको तपाईँ भन्नुभएको छ। अब तपाईँलाई मनपर्ने यो देशको हुन्छ नि ब्युटिफुल गर्लहरू को होला? गर्लहरू अब भन्नुपर्दाखेरि चाहिँ जस आजसम्म म त्यति यताउता डुलेको पनि थिएन होइन। अब डुले पनि भेट पनि हुन्थेन त्यति। र उहाँहरूसँग हामी पहिलोचोटि हाम्रो भेट चाहिँ यतै लारुमामा भालुटार स्कुलमा चाहिँ हाम्रो सोचेर एउटा थियो सानो प्रोग्राम जस्तै थियो भन्नुपर्छ होइन। अनि त्यहाँ उहाँहरूले हाम्रो एकछिन मात्रै भेट थियो होला र उहाँहरूलाई चाहिँ हुन्छ नि भेट्दाखेरि होइन राम्रै लाग्नुभयो। राम्रै नै हुनुहुन्थ्यो त्यतिखेर, अहिले भेट्दा झन् राम्रै जस्तो लाग्नुभयो। त्यही भएर उहाँहरूलाई नै राख्न चाहन्छु म पनि दुवैजनालाई। हजुर हजुर। मनिषजी प्रपोज आएको छ कि छैन? तपाईँ त होइन जेन्टलम्यान एन्ड ह्यान्डसम हुन्छ है, विश्वमा चिर परिचित हुनुहुन्छ। तपाईँ बराबरको चाहिँ फ्यानफल गर्ल फ्रेन्डहरूले अहिले साथमा त बिजुजी हुनुहुन्छ, सुम्निसा पनि हुनुहुन्छ, उहाँहरूबाट प्रपोज आएन तपाईँलाई एकपटक पनि? प्रपोज अहिलेसम्म चाहिँ आएको छैन, खै कहिले आउँछ त्यस्तै त्यस्तै इन्तजार नछु भन्नुपर्छ। र अरू भन्दा चाहिँ जस उहाँहरूले गर्नुभयो भने चाहिँ एक्सेप्ट पक्कै पनि छिटै गरिहाल्छु होला। र अहिलेसम्म चाहिँ धेरै मेसेन्जरहरू पनि आइराखेको हुन्छ, दिदीहरूलाई एक्सेप्ट गरिराखेको हुन्छ। उहाँहरूले चाहिँ आई लभ यु भाइ तर भाइ भन्नुहुन्छ क्या अन्तिममा। अनि कोही जस्तै आफ्नो आन्टी जस्तो एजको हाम्रो हुनुहुन्छ नि, उहाँहरूले पनि आई लभ यु भनिराख्नु भएको हुन्छ। मैले चाहिँ हाँस्छु होइन, अनि आई लभ यु टु भनेर लेखिदिन्छु। अनि अन्तिममा चाहिँ अनि मिल्न दिदीसँग पे गर्नुहुने होइन भाइ भनेर अन्तिममा लेख्नुहुन्छ। तपाईँ रेडी हुनुहुन्छ भने त अहिले नै गर्ने तपाईँसँग भनेर भन्दाखेरि चाहिँ धेरै नै हाँस्दिनुहुन्छ त्यतिखेर चाहिँ भन्नुपर्छ। यदि तपाईँलाई चाहिँ बिजुजी र सुम्निसाजीले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ? यो भनेको अलिकति गाह्रो आयो। यो भनेको पहिचानको कुरा हो के, त्यतिखेर नै सोचेर भनौँला। त्यो चाहिँ होइन, यो भनेको अलिकति पर्सनल कुरा हो। अहिले चाहिँ धेरै सोध्नुहुन्छ कि मनिष लिम्बू भाइले बिहे कहिले गर्ने भनेर भन्नुहुन्छ। र म चाहिँ अलिकति केही अन्यथा नमानी भनिदिन्छु, 40 वर्ष पुगेर मात्रै म बिहे गर्छु, किनभने गीतै छ 40 कटे सिर मौला खालको के छ त्यस्तै। यदि सुम्निसाजी र बिजुजीले तपाईँलाई प्रपोज गरेर मनिषी विवाह गरिहाल्नु है भन्नुहुन्छ के भन्नुहुन्छ? यो भनेको त अब यस्तो पनि हो होइन, जस्तै अलिकति अहिले मलाई होइन जस्तै म चाहिँ के भन्छु भने अब जस्तै रेला हो कि जे होस् जे भए पनि अहिले जस अब मलाई चाहिँ आफ्नो करियर धेरै नै बनाउनु छ। जस केही डेट दिन्छु होइन, भयो भने यतिसम्म वेट गर्न सक्नुहुन्छ भने म पक्कै पनि गर्छु भनेर भन्छु। हामीलाई त बोलाउनु हुन्छ होला नि विवाहमा त? तपाईँहरूलाई नबनाउने कुरै हुँदैन नि त्यो त। मनिषी हाम्रो शरीरमा चाहिँ कतिवटा हाड हुन्छ नि मानव शरीरमा? सबै गरेर सबै खाले हाडहरू 207 है? हजुर। सुम्निसाजी? म पनि 207। के यता बिजुजी? मानव शरीरको सम्पूर्ण हाडहरू हड्डीहरू कतिवटा हुन्छ? 206। पक्कै पनि 206 र 207 मध्ये चाहिँ यसको सही उत्तर दिने चाहिँ हाम्रो दर्शक र हाम्रो सब्सक्राइबरहरूलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मलाई पनि काजै आएन है। अनि पहिला चाहिँ पढेको, अहिले अलिक लकडाउनले हो कि के भएर स्कुल नगएको पनि धेरै। अब घरमा त्यति। ओके, हामी जोडिन्छौँ सरासर है। मनिषजी, हजुर, अहिलेसम्म कसैको अङ्गालोमा त तपाईँ बटालिनु भएको छैन नि? छैन है? त्यस्तो हङकङ अनि मलेसिया त्यत्रो काठमाडौँतिर बस्दाखेरि कसैले पनि अङ्गालोमा बाँधिनुपर्छ मनिषजी भनेर प्रपोज गर्नु भएन? होइन, अब हाम्रो चाहिँ के हुन्थ्यो भने आफ्नै साथीहरू हुन्थ्यो, उनीहरूसँग चाहिँ धेरै यताउता हिँड्थ्यौँ भन्नुपर्छ। धेरै भन्दा पनि हामी राति साइकलबाट चाहिँ हुन्छ नि अलिकति हावा खान निक्लिन्थ्यौँ। नजिकै हुन्थ्यो, हुन्छ नि मजाले हावा टक्क आउँथ्यो होइन, खाने जान्थ्यौँ, यस मजा लाग्थ्यो, फ्रेस भइन्थ्यो। अनि त्यहाँदेखि चाहिँ साथीहरूको हुन्थ्यो र पनि म चाहिँ नचिनिने गरी मास्क लगाएर जान्थेँ होइन, जस नभेट्ने गरी चिन्नु भएन है तिम्रो गर्लफ्रेन्डले चाहिँ मलाई यताउता भनेर। मेरो भन्दा पनि मभन्दा धेरै एजको माथि एजकोहरू पनि छ र जस उनीहरूलाई मैले भन्दाखेरि चाहिँ तिमी नै भन भन्छ। त्यही भएर चाहिँ आजसम्म त्यस्तो छैन नै भन्नुपर्छ। यो चाहिँ एकदम अलिक सिरियसवाला छ नि फेरि। आज त तपाईँ हटेस्ट एन्ड ह्यान्डसम हुनुहुन्छ नि, दुवैतिर चाहिँ अतिथिहरू राखेका छौँ हामीले। अतिथिजीहरू हुनुहुन्छ, बिजुजी हुनुहुन्छ, सुम्निसाजी हुनुहुन्छ होइन। आज त्यो धेरै हामी इन्टरटेनमेन्ट पनि गरिरहेछौँ। खुसी हुनुहुन्छ आज? खुसी होइन नि, धेरै खुसी नि। ओके सुम्निसाजी, कुनै एउटा गीत हाम्रो दर्शकहरूलाई
धेरै हामीले हँसायौँ, धेरै हामीले कुराकानी गऱ्यौँ, मिठो कुराकानी गऱ्यौँ। तपाईँको मुखबाट, तपाईँको मुखबिन्दुबाट मिठो गीत हाम्रो दर्शकहरूको लागि गुनगुनाइदिनुहोस् न कुनै एउटा गीत। ल म चाहिँ मायालु गीत गाउँछु। ओके। सुने चाहिँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्किन जर्न लाउन माया सानो सानो कुरा नबुझी भए नि नभए चाहिँ खुसी रिसाउँदै हात छोडी नजाउन माया लो गजलो आँखैमा कति बनाएर मलाई नराख है माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि मन्द मन्द मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि मन्द मन्द मुस्कान लिएर। थ्याङ्क यू। त्योभन्दा बढी त अब बिजुजी तपाईँलाई लोकल कुखुराको के मनपर्छ तपाईँलाई, भाले या पोथी? म त्यस्तो खाँदिनँ नि। नखाए पनि के मनपर्छ? मलाई भाले। भाले किन भाले? भाले किन मन पराउनु भयो, पोथी चाहिँ किन मन परेन? एनी एन्सर बिजुजी? भाले हेर्दा मिठो देखिन्छ। ओके दर्शकबिन हामी आज टिभी नेपालमा इन्टरटेनमेन्ट गरिरहेका छौँ। अन्यथा नसम्झिदिनु होला, हाम्रो नेपालको बाल कलाकार मनिष लिम्बूको साथमा छौँ र बिजुजी पनि हुनुहुन्छ, नवनायिका हुनुहुन्छ। उहाँले आफ्नो करियर चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ अहिले चाहिँ सुरु गर्दै हुनुहुन्छ र गायन क्षेत्रमा चाहिँ सुनिसाजी पनि हुनुहुन्छ। हामी छौँ। हामी यो क्वेसन चाहिँ बाल गायक मनिष लिम्बूलाई सोध्न चाहन्छौँ। मनिषजी तपाईँलाई लोकल भाले या पोथी के मनपर्छ? मलाई चाहिँ दुइटै मनपर्छ भन्नुपर्छ। एनिवे किन यस्तो दुइटै मन पर्नुको कारण? यो चाहिँ किनभने लोकलमा भनेको चाहिँ अब हुन्छ नि रस एउटै हुन्छ होइन, अब मासु एउटै हुन्छ, अब अरू भित्रको त के नहुँदैन हामीलाई थाहा भएन होइन। त्यस्तो र मलाई चाहिँ भालेको दुइटै मनपर्छ भन्नुपर्छ। ओके, यही क्वेसन चाहिँ सुनिसाजी तपाईँलाई चाहिँ लोकल भाले या पोथी के मनपर्छ? हुनु त म भालेपोथी अहिलेसम्म टेस्ट पनि गरेको छुइनँ है, त्यस्तो म खान्न है, त्यही पनि म भनिदिन्छु नि भाले र पोथीमा मलाई चाहिँ अलिक चाहिँ पोथी मनपर्छ है। किन पोथी तपाईँलाई चाहिँ मन पर्यो? पोथी अब पोथी भनेको है अब जस्तै केटा र केटी भनेको जस्तै केटी भन्छ नि त्यस्तै केटी। नेक्स्ट क्वेसनतर्फ हामी लागौँ मनिषजीतर्फ। मनिषजी लोकल केटा कि केटी मनपर्छ तपाईँलाई मन पर्दाखेरि? लोकल केटा र केटीमा चाहिँ अब मलाई चाहिँ के मनपर्छ भने लोकलमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मलाई सबै नै मनपर्छ, दुवैजना भनौँ न सबै लोकल केटा र केटी नै मनपर्छ है? हजुर हजुर। किनभने अब लोकल भनेको त तपाईँले आई मिन गाउँमै भने गाउँमा नै भन्नुभएको हो नि त होइन, गाउँबाटै गाउँमा चाहिँ यस्तो हुन्छ कि गाउँबाट सबैले गाउँबाट माया गरेर त हामी यो स्थानसम्म आएको खास भन्ने नै भने होइन, त्यही भएर मलाई गाउँमा सबै नै मनपर्छ भन्नुपर्छ। अब हामी क्वेसन चाहिँ बिजुजीतिर चाहिँ हामी लाँदैछौँ। बिजुजी लोकल केटा या केटी के मनपर्छ तपाईँलाई? मेरो पनि दुईजना नै मनपर्छ, अनि एउटा हुन्छ नि त्यो केटा र केटी नै। त्यो पनि मनपर्छ? त्यो मनपर्छ होइन केटा र केटी समलिङ्गी अथवा तेस्रो लिङ्गी मन पर्दैन? नराम्रो त होइन, हल्का मन। ओके ठिक छ है, तेस्रो लिङ्गी पनि मन पराइदिनु भएको है, तपाईँहरूलाई धन्यवाद। हाम्रो देश नेपालमा रहेका र विश्वमा रहेका तेस्रो लिङ्गी साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने आज चाहिँ हामी इन्टरटेनमेन्ट प्रोग्राममा छौँ कि आज बिजु सुब्बा, मनिष लिम्बू र सुनिसासँग हामी जोडिएका छौँ, खुसी लागेको छ। मनिष लिम्बूलाई यो क्वेसन, घोडाको सबैभन्दा अगाडि र हात्तीको सबैभन्दा पछाडि के हुन्छ? एकछिन पकाउँ ल। घोडाको सबैभन्दा अगाडि र हात्तीको सबैभन्दा पछाडि? हजुर। यो चाहिँ के भन्दाखेरि पास बिजुजी, यही क्वेसन बिजुजीलाई, घोडाको सबैभन्दा अगाडि र हात्तीको सबैभन्दा पछाडि के हुन्छ? घोडाको अगाडि अनार हुन्छ, हात्तीको पछाडि पुच्छार हुन्छ। यही क्वेसन सुनिसाजी? घोडाको सबैभन्दा अगाडि चाहिँ घोडा नै हुन्छ होइन, अनि हात्तीको सबैभन्दा पछाडि हात टेकेको। हात्तीको सबैभन्दा पछाडि यो क्वेसन मिलाउनु भएन, म मिलाउँछु होला सायद है। मिलाउनु भयो, तपाईँहरूले पनि मिलाउनु भयो। घोडाको सबैभन्दा अगाडि चाहिँ थुतुना हुन्छ क्या मनिषजी, हाम्रो थुतुना छ नि अगाडि है, ट्याकी त्यस्तै नै घोडाको अझ अगाडि चाहिँ थुतुना, हात्तीको अन्तिम पछाडि चाहिँ होइन
हजुर हजुर टी ट्रायल पुच्छर हुन्छ है ल अब हामी फेरि इन्टरटेनमेन्टमै छौँ लजाउनु भयो कि क्या तपाईँ त बाङ्गी बाङ्गी हेर्दै हुन्छ नि ढिँडो भात पकाउँदाखेरि के मिसाउनुपर्छ ढिलो भात पकाउँदाखेरि पानी पानी अनि नुन हाल्नु नुन हाल्नु पर्यो ओके यही क्वेसन मनिषजी कोदोको ढिँडो भात हुन्छ नि ढिँडो भात पकाउँदा चाहिँ के हामीले मिसाउनुपर्छ के मिसाउनुपर्छ ढिँडो भात पकाउँदाखेरि के चाहिँ त्यहाँनिर प्रयोग गर्नुपर्छ सरी मलाई चाहिँ यो चाहिँ थाहा भएन यस्तो चाहिँ होइन हजुर जस अलिकति यस्तो हुन्छ नि त्यस्तोहरू मेरो ममाहरूले चाहिँ पकाउनु हुन्थ्यो भन्नुपर्छ उहाँहरू चाहिँ अब पहिलाकै जेनेरेसनको हुनु भएर चाहिँ हुन्छ नि अहिले मलाई चाहिँ आउँदैन भन्नुपर्छ सुनिसाजीलाई यही क्वेसन गुन्द्रुक ढिँडो भनिन्छ नि त्यसको ढिँडो हजुर ढिँडो चाहिँ मलाई लाग्छ कोदोको पिठो है अनि त्यसपछि पानी अनि नुन ओहो थ्याङ्क यू पक्कै पनि नुन चाहिँ होइन होला है ढिँडो कोदोको पिठो अनि पानी मात्रै होला होइन भए चाहिँ अनि नुनसँग खाने होला थ्याङ्क यू क्वेसनको एन्सर मिलाउनु भएको छ अब हामी रिपिटेड क्वेसनहरू सोध्छौँ अनिशजी इलामलाई चाहिँ अलिक छिटो भनिदिनुहोस् न फास्ट भनिदिनुहोस् न इलाम भन्ने शब्द छ नि त्यसलाई चाहिँ अत्यन्तै फास्ट क्या ओके फेरि पनि मिला फास्ट हुँदैन है बिजुजी इलामलाई अलिक फास्ट मनिषजीले एकदम फास्ट भन्नुभएको छ इलाम छिट्टो नै भन्न सकिँदैन इलाम इलाम सुनिसाजी इलाम ल म इलाम भन्नुपर्ने फास्ट भन्नुपर्ने इलाम थ्याङ्क यू तपाईँहरूलाई एकदमै अब अर्को नेक्स्ट है अब चाहिँ लाउरेको लाउरे शब्दलाई अलिक फास्ट है फास्ट ओके 1 2 3 गो स्टार्ट ओके विजुजी तपाईँको पालो अब लाउरे शब्दलाई अलिक फास्ट है लाउरे सुनिसाजी रौलेमा पुगिजान्छ के जतिसुकै लौरे भन्नु खोज्दा पनि लाउरे भन्न खोज्दाखेरि लौरेमा पुग्छ है कतै तोरी लाउरे त होइन नि लाउरे ओके लाउरे भन्ने शब्दलाई निकै रिपिटेड गर्दाखेरि अलिक अप्ठ्यारो भयो है तर लाउरे भनेको चाहिँ लाउर जो जानुहुन्छ ती लाउरे साथीहरूलाई पनि आज हामीले हिट टिभी नेपालबाट सम्झेका छौँ र इलाम भन्ने शब्द चाहिँ हामी अहिले इलाममा छौँ त्यही भएर इलामलाई माया गरेर इलाम भनेर दोहोऱ्याएका हौँ अन्यथा नसोचिदिनु होला अब हामी जोडिन्छौँ है हाम्रो अतिथिहरूसँगै जोडिन्छौँ मनिषजी सङ्घर्षको कथा थोरै गरौँ तपाईँ यति हिटेस्ट बन्नुभयो एक जमानामा है हिट टिभी नेपालमा हिटका कुरा गरौँ न हजुर हिट टिभी नेपालमा हिटकै कुरा गरौँ होइन अलिकति भन्नुपर्दाखेरि चाहिँ मेरो फर्स्ट यस्तो हुन्छ नि अब गर्दै दुःख सुख गर्ने भनेको चाहिँ मेरै गाउँदेखि नै हो म पनि यस्तै गरिब परिवारबाटै आएको मान्छे हो होइन यस्तो हो अब पहिला चाहिँ साथीहरूसँग एकदमै म चाहिँ क्लोज हुन्थेँ होइन म चाहिँ जस साथीहरूसँग चाहिँ कस्तो खालको थियो भने साथीहरूले चाहिँ फुर्काउँथ्यो अनि फाइट खेल्नु लगाउँथ्यो क्या त्यतिखेर चाहिँ खेल्ने भने खेल्ने म पनि के कम लु भन्ने खालको चाहिँ भएर खेलिन्थ्यो होइन अनि अन्तिममा चाहिँ सबै अनुहारै रगतै चोरी हुन्थ्यो अनि त्यहाँदेखि घर जाँदाखेरि ममहरूले गाली गर्नुहुन्थ्यो अनि त्यहाँदेखि चाहिँ एक्जाम पनि आएको थियो एक जमानामा हाम्रो त्यो भने कान्छा एक्जाम जेठाको एक्जाम भन्ने हुन्छ नि अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो आएको थियो एक जमानामा अनि त्यतिखेर चाहिँ कान्छा एक्जाम थियो त्यतिखेर हाम्रो साथीहरूसँग पहिले एक्जाम लेख्ने दिनै अखर खोज्नु गयौँ क्या हामी चाहिँ एक्जाम आउँदैछ भने चाहिँ अनि त्यहाँदेखि फेरि अर्को दिन घरमा गयौँ कराउनु हुन्छ भनेर अनि फेरि त्यहाँदेखि अलिक पछि चाहिँ मम्मीहरूले कराउनु भयो घरमा पनि अनि त्यहाँदेखि चाहिँ सरहरूले पनि पनिसमेन्ट दियो साथीहरूलाई चाहिँ अनि मलाई चाहिँ त्योभन्दा पहिला चाहिँ गीत थुत्रे गाउँछ भन्ने सुन्नुभएको थियो यताउता गीत गाउँछ भनेर म चाहिँ एकदमै थुरथुर कामिराखेको थिएँ क्या हुन्छ नि सरले अनि त्यही भएर गीत गाउँदा पनि पुरा भोइस कामिराखेको थियो अनि त्यो दिन चाहिँ मलाई गाएँ मलाई के गर्नु भयो भने त्यो दिन चाहिँ एकचोटि आटाले हातमा चाहिँ कुट्नु भयो है अनि त्यहाँदेखि अब यस्तो पनि हो नि त
अब साथीहरूलाई मात्रै कुट्यो उसलाई कुटेन भनेर साथीहरूले पनि मन दुःख छ भनेर कुट्नु भयो तर मैले चाहिँ त्यतिखेर चाहिँ बुझेको थिइनँ होइन र अहिले चाहिँ धेरै बुद्धि आउँदैछ यस्तो कुराहरू अनि अलिक पछि भोलिपल्ट गर्नु लाउनु भयो चाहिँ मजाले निर्धक्कसँगले गाएँ र पनि थोरै अनि लजाइ राखेको थिएँ अनि फेरि टिफिन हुन्थ्यो त्यतिखेर चाहिँ गोल खेल्नु गइहालिन्थ्यो निक्लिने बित्तिकै अनि गोल खेल्दै आउँदाखेरि चाहिँ साथीहरूसँग फेरि फाइट खेलिन्थ्यो अनि फेरि फाइट खेलेपछि सरहरू आउनुहुन्थ्यो सर आएपछि चाहिँ लु फेरि फोटो खिचौँ नि त फोटो गीत फाइट खेलौँ नि त म पनि एउटा भिडियो खिचेर हाल्छु भनेर यस्तै फेसबुकमा हालिदिन्छु हुन्छ भन्नुहुन्थ्यो अन्त हामी पनि चुपचाप बस्थ्यौँ त्यहाँदेखि कान बटारिदिनु हुन्थ्यो अनि फेरि अनि त्यहाँदेखि यस्तै यस्तै यताउता कुदिन्थ्यो साथीहरूसँग अनि त्यहाँदेखि अलिक पछि हाम्रो तिहारमा भव्य रूपमा उठ्छ भन्नुपर्छ मेला है त्यतिखेर चाहिँ मलाई गीत गाउनु लाउनु भएको थियो र गीत गाउँदाखेरि चाहिँ मलाई गाउँकै हाम्रो मामाहरूले दाइहरूले मिलेर हुन्छ नि उहाँहरूले बोलाएर स्टेज पर्फर्मेन्स गर्नु लाउनु भयो र गर्नु लाउनु भएपछि चाहिँ मलाई 500 रुपियाँ दिनुभएको थियो त्यो चाहिँ मलाई हजुर यति खुसी लाग्यो नि कसम होइन यस्तो खुसी लाग्यो त्यो दिन चाहिँ मलाई ओहो त्यो रातिभर नै म सुतिनँ क्या त्यति गरेको हुँदा पनि रमाइलो भयो इन्टरटेनमेन्ट नै भयो अनि त्यहाँदेखि अलिक पछि यताउता काठमाडौँ जानुपर्छ भन्ने कुराहरू पनि थोरै गर्नु हुँदै थियो हाम्रो विनोद दाइ हुनुहुन्छ पाउती लिम्बू र त्यो उहाँले त्यसो भन्दाखेरि चाहिँ मलाई त विश्वासै लाग्थेन क्या त्यतिखेरसम्म त म त सहर त जाँदै जान्दिनँ होला अनि कसरी जान्छु म जस्तो यस्तो सोझो केटो त्यता पर सोच्छु त के भने चकचके होइन म जान्दिनँ त्यो भनेको एउटा जिस्किनु भएको होला भनेर म चाहिँ मनमा लिन्थेँ र अलिक पछि चाहिँ कल आयो अनि सिरियसमै दाइ चाहिँ यताउता हिँड्नु थालाउनु भयो मलाई चाहिँ यताउता होइन बाइकदेखि यताउता अनि त्यहाँदेखि चाहिँ अलिक पछि चाहिँ दाइहरू मलाई खोज्नु आउनु भएको थियो लानुहुन्छ भन्ने त मलाई थाहा थियो त्यो दिन अनि चाहिँ उहाँहरूले मलाई लानुहुन्छ भनेर मलाई गाउँ बस्नु नै मन थियो भागी गएँ म साथीहरूसँग खोलाबाट माछा मार्न पौडी खेल्नु भागी गएँ कुर्नु भयो रातिसम्म पनि आएन जस्तै पछितिर गउँदैछ भने आज आउनु भएको थियो भागी गएँ भोलि बिहानै आउनु भएको थियो अनि भेटाउनु भयो म सुतिराखेको थिएँ अनि त्यहाँदेखि त लु बसेर अलिकति बिहान भइन्छ त म कुर्नु भयो अनि त्यहाँदेखि चाहिँ चिया खायो अनि गफसप गरेर चाहिँ भोलि जानुपर्ने भोलि चाहिँ नभए गएँ फेरि यसरी भनेर भन्नुभयो अन्त भोलि फेरि के गरौँ लास्टै तनाव भयो क्या अनि त्यतिखेर चाहिँ भएन फेरि केही मिलेन त्यहाँदेखि चाहिँ अलिक पछि हाम्रो स्वाङलिम्बू दाइसहरूसँग अलिक पछि चाहिँ कुरा भएछ होइन अनि त्यहाँदेखि चाहिँ पहिलादेखि पनि कुरा हुँदै थिएछ तर स्वाङलिम्बू दाइको त्यतिखेर विदेश जाने पनि कुरा हुँदै थिएछ अनि त्यतिखेर चाहिँ ल भाइलाई ल्याएर आउन त उसको कस्तो चाहिँ प्रतिभा हेरौँ न अब भयो भने गरिदिन्छु नि म पनि सकेसम्म भनिदिनु भयो अनि त्यहाँदेखि चाहिँ हामीलाई काठमाडौँ बोलाउनु भयो र काठमाडौँ पनि तुक्को त्यो फिक्स पनि थिएन हाम्रो र म चाहिँ गइँदैन भनेर कस्तो लागिसकेको थियो भित्रदेखि र अनि त्यतिखेर चाहिँ हुन्छ जानुपर्छ भाइ लु भनेर चाहिँ घरमा सबैलाई बिदा मागेर आउँदाखेरि आँखाबाट आँसु पनि झरेको थियो मेरो र हुन्छ नि कस्तो म त्यतिखेरसम्म दमकसम्म एक्लै कहिले पनि झरेको थिइनँ र एकचोटि केटिएम गएको थिएँ र अलिक पछि जब मम डाडाहरूसँग टाढो हुँदै गएँ यताउता गर्दै गएँ र त्यतिखेर बडा मात्रै मैले सिकेँ क्या जिन्दगी जिउनुको अर्कै खालको तरिका अर्को जुन पीडामा पीडा खुसीमा खुसी र अलिकति धेरै बुझ्दै गएँ त्यहाँदेखि चाहिँ होइन अनि अलिक पछि सुरुमा जाँदाखेरि दाइहरूलाई नमस्कार सेवाहरू भन्नुपर्थ्यो र अलिक पछि हाइलाइटमा आएपछि उहाँहरूले सेवाहरू गर्नुभयो अनि त झन् धेरै खुसी लाग्यो क्या हृदयदेखि नै अनि त्यहाँदेखि यस्तै गर्दै होइन मेलना दिदीहरूसँग यताउता इन्टरभ्यू दिँदै प्रमोद खरेल दाइहरूसँग राम्रो राजपाल दाइहरूसँग भेट्दै यताउता त्यहीँदेखि नै हाइलाइटमा आएको भन्नुपर्छ 1 2 3 गो लाखौं हजारौंमा तिम्रो मुस्कानले किन मलाई पागल बनाउँछ लाखौं प्रयास गर्दा पनि किन मलाई तिम्रो यादले सताउँछ तिम्रो माया के हो त ओके थ्याङ्क यू दर्शकबिन अहिले चाहिँ हामी हिट टिभी नेपालमा हिटका कुरा र त्यस्तै मनिष लिम्बू र त्यस्तै उहाँको नजिकको आफ्नो फ्यान्जी बिजु लिम्बू र त्यस्तै उहाँको आफन्त सुनिसा लिम्बूको साथमा थियौँ यति बेला तपाईँहरूलाई चाहिँ हामीले इलामको माङसेबुङ यो लारुम्बा डाँडाबाट यो इन्टरटेनमेन्ट दिइरहेका थियौँ कस्तो लाग्यो हाम्रो आजको यो इन्टरटेनमेन्ट प्रोग्राम लाइक सेयर र सब्सक्राइब हाम्रो च्यानललाई गर्न नभुल्नु होला अनि बेल आइकन चाहिँ ट्याङ ट्याङ बजाउन पनि नभुल्नु होला है त कार्यक्रमको अन्त्यमा आएका छौँ हाम्रो दर्शकहरूलाई र फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ
यो माथि ल्याउँ है अब चाहिँ एकदमै अलिकति रिसाउनु भयो होला हजुर तपाईँ पनि माइन्ड नलिदिनु होला तपाईँको जागिर लिएको जस्तो हुन्छ है मैले यो तपाईँहरूले आजसम्म हिट टिभी नेपाललाई हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनुहोस् है त अनि त्यसपछि चाहिँ हिट टिभी नेपाललाई चाहिँ तपाईँहरूले हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यसको छेउमै रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला भन्न चाहन्छु र आजको यो हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँहरूले सक्दो चाहिँ होइन सेयर बाटाबाट गरिदिनु होला भन्न चाहन्छु र अहिले चाहिँ यसरी नै दिनचर्या बितिराखेको छ भन्नुपर्छ र जाँदा जाँदै तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु सुनिदिनुहुन्छ नि एकदम मजा तपाईँलाई सुनाउँदा कस्तो हुन्छ होला त एकदम ठिक छ तपाईँलाई राम्रो लाग्छ है ओके सुन्नै त भएको छैन कहाँबाट राम्रो लाग्छ सुनाउँछु अनि राम्रो लाग्यो भन्नु न ओके ओके स्टार्ट कस्तो होला दैवको खेल हेर भाग्यले डोराउँदै ल्यायो मलाई साथी सङ्गी सहरमा सबै रमाउँदै साथी सङ्गी सहरमा सबै रमाउँदै आफू भने गाउँ घरमा पसिना बगाउँदै कस्तो होला दैवको खेल हेर गाउँघरमा बामालाई कस्तो छ थाहा छैन सन्चो छ कि बिसन्चो छ केही खबर पा छैन गाउँघरमा सरी यो चाहिँ म अलिकति बनाएरै गाइदिन्छु ठिक छ सहरमा तपाईँहरूलाई कस्तो छ थाहा छैन सन्चो छ कि बिसन्चो छ खबर केही पा छैन मेरो मनको रानी के गर्दै होली मेरो मनको रानी के गर्दै होली जति रोक्न खोजे पनि बग्छ आँसुको खोला जति रोक्न खोजे पनि बग्छ आँसुको खोला हो थ्याङ्क यू सो मच तपाईँहरूलाई यो गीत कस्तो लाग्यो तपाईँहरू पनि अर्को पनि आमा भन्ने गीत तपाईँहरूलाई म सुनाउँछु गरिब हुनु तपाईँहरूले यति धेरै सुन्नुभयो र मलाई चाहिँ अर्को पनि मैले आमा निकालेको थिएँ सङ त्यो गीतलाई चाहिँ तपाईँहरूले त्यति धेरै माया देखाउनु भएन है देखाउनु भयो तर अलिकति अर्को आमा जस्तै देखाउनु भएन र यो कुरा यसमा जोडौँ कि आमाको त निक्ल्यो बाजे बोजूको गीत चाहिँ कहिले निक्लिन्छ भनेर म पनि कुरिराखेको छु कि त्यही भएर तपाईँहरूलाई म सुनाउँछु यो गीतको शब्द चाहिँ हाम्रो विनोद मान्तवाराले लेख्नु भएको छ र सँगै चाहिँ हाम्रो शान्तिराम चाम्लिङ दाइले गर्नुभएको छ तपाईँहरूले सायद उहाँलाई कहाँ देख्नु पनि भएको छ होला हाम्रो चाइनिज ज्याकी जान हुनुहुन्छ नि उहाँ जस्तै फेस हुनुभएको है बेस तपाईँहरूलाई म सुनाउने छु हे आमा तिम्रो ममता भन्दा के छ र बलवन हे आमा तिम्रो ममता भन्दा के छ र बलवन आमाको सामु सानो छ धरती सानै छ भगवान आमा आमा हो आमा सृष्टि छ तिम्रै भरोसामा सृष्टि छ तिम्रै भरोसामा खै न खै हुर्कायौ सन्तान पिलै दस धारा सही दुःख रच्यौ सृष्टि दियौ नि सहारा त्यसैले गाउँछौ तिम्रो नै गुनगन तिम्रो नै छ सम्मान आमाको सामु सानो छ धरती सानै छ भगवान
र तपाईँहरूलाई अहिले मैले मम्मीको गीत सुनाएको थिएँ कस्तो लाग्यो र म चाहिँ अर्को गीत पनि तपाईँहरूलाई भन्न चाहन्छु पछि म पनि कतै बिहे गरिहालेँ भने म चाहिँ मेरो छोराछोरीलाई के भन्न चाहन्छु भने बरूले मलाई होइन जस्तो चाहिँ के गाह्रो अवस्थामा होस् मलाई केही पनि गर्नु पर्दैन जस उनीहरूको मम्मीलाई मात्रै राम्रो गरोस् भन्न चाहन्छु र मैले चाहिँ मेरो मम्मीलाई यति माया हुन्छ नि दिन चाहन्छु तर म भनेको जस्तो दिन चाहन्न मलाई आफै पनि कस्तो नरमाइलो लाग्छ भनेको जस्तो माया दिन पर्दैन मेरो मम्मीलाई होइन जस सकेसम्म सकिरहेको छु होइन अब गाह्रोदेखि लिएर सजिलोसम्मको कामहरू होइन जस मेरो मम्मीले आजसम्म मलाई बच्चादेखि आजसम्म कुट्नु भएको याद छैन मलाई आजसम्म भन्नुपर्छ र तपाईँहरूलाई तपाईँहरूको मम्मीको कतिको माया लाग्छ लाग्दैन तपाईँहरूले प्लिज कमेन्ट बक्समा पनि लेखिदिनु होला तपाईँहरूलाई यति माया नै लाग्छ भने आमा लेखिदिनुहोस् र लाग्दैन भने के नै लेख्नुहुन्छ है जस आजको लागि चाहिँ हामी त इन्टरटेनमेन्ट गराउनुको लागि आएको थियौँ फेरि निराश पारिहाल्यो तपाईँहरूलाई कस्तो निराश पारि सरी सबैजनालाई र होइन म चाहिँ यस्तै छु क्या मजामा मजा गराइदिन्छु निराशमा निराश पारिदिन्छु त्यही भएर बरु अर्को चोटि अर्को इन्टरभ्यूमा भेटौँला मनिषजीले यति मिठो गीत गाइदिनु भयो कुनै बेला त रुवाई पनि दिनुभयो कुनै दिन हँसाइ पनि दिनुभयो उहाँले धेरै गीत गाउनुभयो भनिदिनुहोस् न त्यो गीतको बारेमा जज गरिदिनुहोस् न कस्तो गाउनुभएको थियो मनिषजीले समग्रमा अब उहाँले चाहिँ कुन गीत चाहिँ एकदम राम्रो गाउनुहुन्छ कुन गीत चाहिँ आफ्नो मन नै छुने गरी क्या अब हुन्छ नि अहिले आमाको गीत गाउनुभयो त्यस्तै आफ्नो उहाँले गाएको तर आफ्नो मन छुने हो त्यस्तै गरी एकदम स्वरमा स्वर छ अनि अलिक लय यहाँदेखि यहाँ एकदम राम्ररी पनि लानुहुन्छ है मलाई चाहिँ एकदम मनपर्छ तपाईँहरूलाई पनि मनपर्छ होला विजुजीलाई यही क्वेसन मनिषजीले धेरै गीत गाएर तपाईँ हामीलाई इन्टरटेनमेन्ट दिनुभयो आजको प्रोग्राममा कस्तो लाग्यो जज गरिदिनुहोस् न गीतमा हजुर मलाई चाहिँ मनिषजीको गीत चाहिँ अब जस्तै भन्छ नि 100/1000 नै दिन्छु म चाहिँ किन कसरी कस्तो गाउनुहुन्छ र मलाई के हो कि जम्मै गीत मलाई मन पर्छ मनदेखि नै हजुर अनि मान्छे त झन् साह्रो मनिषजी आज हामीले इन्टरटेनमेन्ट गऱ्यौँ माङ्सेबुङको यो लारुम्बामा इन्टरटेनमेन्ट पनि गऱ्यौँ विश्वमा रहेका हाम्रो दर्शकहरूलाई सब्सक्राइबर साथीहरूलाई नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ हामीले आज इन्टरटेनमेन्ट प्रोग्राममा इटिभी नेपाल मार्फत हिटका कुरा र हामी बिचको कुरा गऱ्यौँ है धेरैलाई हामीले चाहिँ इन्टरटेनमेन्ट दियौँ भन्ने हामीलाई आभास भएको छ तपाईँलाई त सुम्निसा जी र विजुजीले त नेपालकै ह्यान्डसम एन्ड जेन्टलम्यान केटाहरूमध्ये मनपर्ने ह्यान्डसम एन्ड जेन्टलम्यान बोइजको रूपमा उहाँले रोजिसक्नु भएको छ अन्तिममा उहाँहरूको त्यो रोजाइलाई के भन्न चाहनुहुन्छ उहाँहरूको रोजाइलाई चाहिँ के भनेर साध्यै छैन भन्नुपर्छ होइन जस एकदमै खुसी लाग्यो र मैले पनि उहाँहरू जस्तो हुन्छ नि अब गर्लहरूसँग हुन्छ यति मजाले क्लोजली भएर बोलेको पनि थिइनँ आजसम्म तपाईँहरूलाई भन्दा ढाँटेको जस्तो लाग्छ होला तर यो भनेको चाहिँ सिरियसली एकदम कसम भित्रैबाट भन्न चाहन्छु तपाईँहरूलाई होइन अब तपाईँको विवाह कहिले हुन्छ अन्तिममा सकौँ है कुरा 40 कटेसी रमाउला भनेको जस्तो यही बुझेर तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु तपाईँको 17-18मा त विवाह हुँदैन नि मनिषजी हजुर त्यो त एकदमै असम्भव कुरा हो भन्नुपर्छ विवाह भयो भने त हामी छिट्टै अर्को मनिषको दोस्रो मनिष पनि देख्न पाउँथ्यौँ कि छोरा भनेर नि हजुर होइन त्यो भनेको चाहिँ अब यस्तो हो होइन बिहे गरेपछि दुःख पाइन्छ होइन अब एउटा किडनी चाहिँ मैले जोगाइराखेको छु भन्नुपर्छ हजुर कसको लागि भन्नु न अब आजभोलि चाहिँ धेरै यस्तो पनि हुन्छ कि होइन जस्तै अलिकति बिग्रिने होइन चुरोट धुम्रपानीहरू हुन्छ नि अब मेरो एजमा यस्तो लिने होइन यस्तो पनि हुन्छ र त्यही भएर चाहिँ म चाहिँ अहिले त्यस्तो केही लिँदिनँ भन्नुपर्छ होइन कहिले दबाई खालको हुन्छ नि लोकली होइन तपाईँहरूलाई सायद थाहा पनि छ होला यो मसला हुन्छ तेल पनि हुन्छ होइन त्यहाँ भुटेर चाहिँ दिनुहुन्छ त्यो चाहिँ एकदमै घाँटी राम्रो खोलाउँछ मलाई चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो चाहिँ मैले त्यो मात्रै देखेँ होइन लोकल रक्सी हजुर त्यो भनेको चाहिँ आफूले आफ्नो हुन्छ नि ज्यानभन्दा अब बढी पनि खाने होइन थोरै होइन यस एकदमै त्यस्तै गरी कहिले लिन्छु म होइन लिएँ भने र अरू भनेको चाहिँ एउटा किडनी चाहिँ एकदम जोगाइराखेको छु 2टा किडनी छ किनभने यस्तो हो नि त सर अब हुन्छ नि बिहे गरेपछि एउटा किडनी त बुढीले खाइदिन्छ कि त्यही भएर अर्को किडनी चाहिँ जोगाइराखेको नि सुमिसाजी यदि मनिषजीसँग विवाह भयो भने किडनी खाइदिनुहुन्न नि तपाईँले त मसँग 2टा किडनी नै छ अब किन खाइदिनु आजको लागि त भाइ तपाईँहरूलाई भनेको जस्तै ओके आजको लागि चाहिँ तपाईँहरू सामु हामी सबै बिदा हुन चाहन्छौँ हस् त धन्यवाद र तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा म चाहिँ यो हाम्रो हिट टिभी नेपाल
नेपाललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला धेरै धेरै माया गरिदिनु अनि बेल आइकनलाई चाहिँ बेल आइकन प्रेस गरिदिनु होला फेरि फोन फुट्छ है अलिक बिस्तारै गरिदिनु है अनि अरू भनेको तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ यो चाहिँ मेरो फर्स्ट भन्दा पनि सेकेन्ड इन्टरभ्यू हो त्यही भएर हामीलाई साथ सपोर्ट दिँदै जानु होला धेरै धेरै माया दिनु होला यदि तपाईँहरूले हामीलाई साथ सपोर्ट दिँदै जानुहुन्छ भने फेरि पनि हामीहरू पक्कै पनि तपाईँहरूको सामु तपाईँहरूकै फोनमा हामीलाई देख्न पाउन सक्नुहुन्छ त्यही भएर अलिक साथ सपोर्ट अनि माया दिनु होला अनि ETV नेपाल च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला ओके यति दिनसम्म हिटिभी नेपालमा तपाईँहरूले माया गरेर होइन समयको व्यस्तताको बावजुद पनि तपाईँहरूले हिटिभी नेपाललाई साथ दिनुभयो हिटिभी नेपाल युट्युब च्यानललाई यहाँहरूले साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तुता बिरु लिम्बू को तर्फबाट धेरैभन्दा धेरै र हिटिभी नेपालको होल युनिटबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको बसीबाट हामी बिदा हुन चाहन्छौँ हस्त नमस्ते सेवा सेम टु यु है त धन्यवाद ओके बाई बाई धन्यवाद बाई